भनेर भनिएको छ। यो संविधान विपरीत कुनै पनि हालतमा छैन, यसलाई किन यसरी नकारात्मक ढङ्गले प्रचार गरिएको छ म आफै छक्क परिरहेको छु। सम्माननीय सभामुख महोदय, हाम्रो देशको प्रतिपक्ष निकै लामो समय सरकारको बागडोर समातेर बसेको प्रतिपक्ष, निकै ठुलो अनुभव छ हाम्रो प्रतिपक्षसँग। तर मैले नबुझेको कुरा सभामुख महोदय, यो गुठी विधेयक आज आएको मात्रै नयाँ विषय होइन सभामुख महोदय, 41 सालदेखि 64 को अवधिमा पटक पटक संशोधन भएको छ। उदाहरणको लागि सभामुख महोदय, यो 49 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो विधेयक संशोधन आएको थियो, र त्यसै गरी तत्कालीन शेरबहादुर देउवाको पालामा 58 सालमा यो विधेयक दर्ता चाहिँ गरियो, यद्यपि पास हुन सकेन संसद विघटन भएका कारणले। त्यस कारणले प्रतिपक्षका मान्य सदस्यहरूले त्यतातिर फर्केर हेर्नुपर्छ कि पर्दैन सभामुख महोदय। अर्को कुरा, यो गुठीको विषय काठमाडौँ भ्यालीभित्रको गुठीको समस्या र काठमाडौँ भ्यालीभन्दा बाहिरको समस्या एउटै प्रकृतिका छैनन्, यो छुट्टा छुट्टै प्रकृतिका समस्याहरू छन्, र यी छुट्टा छुट्टै प्रकृतिका समस्यालाई बुझेर यो विधेयकले सम्बोधन गर्न कोसिस गरेको छ सभामुख महोदय। अर्को कुरो, म आफै दाङको मान्य सदस्य भएको कारणले गर्दाखेरि दाङमा स्वर्गद्वारी गुठीको 1200 बिघा जमिन छ, त्यो 1200 बिघा जमिन 1600 घरधुरी परिवारले अहिले जोतभोग गरिरहनु भएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आज स्वर्गद्वारी मन्दिरलाई संरक्षण गर्ने, स्वर्गद्वारी गुठीलाई बचाउने, आज मन्दिरको संरक्षण गर्ने ती गुठी मोही किसान गुठीहरूको अवस्था यति धेरै नाजुक छ, तर हामीले त्यतातिर ध्यान दिइरहेका छैनौँ सभामुख महोदय। आज जसले मन्दिर जोगाउनका लागि हातमा ठेला उठायो, आज मन्दिर संरक्षण गर्नका लागि जसले काँध खुल्साएर कुद बुझाएर आज मन्दिरको संरक्षण गर्यो, आज ती किसानहरूको विषयमा बोल्ने कि नबोल्ने? एउटा मन्दिरको नाममा बोलिन्छ, एउटा मूर्तिको नाममा बोलिन्छ, यहाँ गुठियारहरूको नाममा बोलिन्छ, तर ती गरिब किसानहरूका नाममा बोल्ने कि नबोल्ने? सभामुख महोदय, म फेरि पनि प्रतिपक्ष दलका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले नबुझेको विषय, चर्को गरी बोलेका मात्रै भावनात्मक हुन्छन्, भोकै हलो जोत्ने गरिब भावना उनीहरूको भावना हुँदैन? निश्चित वर्गको हितमा मात्रै बोलिन्छ र सभामुख महोदय, गरिब सर्वहारा किसानका लागि बोल्नै नहुने, उनीहरूका लागि कुनै व्यवस्था गर्नै नहुने भन्ने छ? अनि गणतन्त्र किन चाहियो गरिबका लागि बोल्न हुँदैन भने? म फेरि पनि भन्न चाहन्छु, धर्म हाम्रो आस्था हो, संस्कृति हो, हाम्रो पहिचान हो, तर मान्छेलाई रुवाएर हाँस्ने भगवान् कहाँ हुन्छ? र मैले त यही प्रश्नको जवाब खोजिरहेको छु सभामुख महोदय। यी आँसु देखेर, गरिबहरूको आँसु देखेर अलिकति पनि प्रतिपक्षलाई दया? मानश्री गगन थापा, समय 6 मिनट। माननीय सभामुख महोदय, केही दिन अगाडि बेलायतको अक्सफोर्ड युनियनमा मन्तव्य राख्दै सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, देशलाई समृद्ध बनाउनको लागि अभिव्यक्ति स्वतन्त्रताको महत्त्व कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सम्माननीय प्रधानमन्त्रीजीले पक्कै पनि यो बेलायतको बारेमा कुरा गर्नुभएको, नेपालमा अभिव्यक्ति स्वतन्त्रताको हालत, प्रधानमन्त्रीको सरकारले यहाँ के गरिरहेको छ हामी सबैलाई थाहा छ। शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्रै हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने, मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। एब्सर्डिस्ट ह्युमरको विधामा रहेर एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। घटना घट्यो भन्ने भन्दा पनि सरकारले यसलाई कसरी लियो, यो महत्त्वपूर्ण विषय हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ, र यो नै डरलाग्दो छ।
हाम्रो संविधानले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा स्थापित गर्दै भन्छ यो आधारभूत अधिकारको आत्मा हो, यो कसैले दिने होइन, कसैबाट पाउने होइन, यो अहरणीय छ। हो, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता वा हाम्रो जात जाति धर्मको बिचमा खलल पुर्याउने खालका कुनै अभिव्यक्ति भयो भने, जातीय भेदभाव छुवाछुतलाई दुरुत्साहन गर्ने भयो भने वा गाली बेइज्जती गर्ने अवस्था भयो भने मनासी प्रतिबन्ध लगाउन पाइन्छ। कुनै व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा राज्य समाज वा अर्को व्यक्तिलाई अपूरणीय क्षति पुर्याउने अवस्था नबनोस् भनेर अपवादका रूपमा यो व्यवस्थाको प्रयोग हुन्छ भन्ने मानिएको हुन्छ। यो नै नर्म बन्न गयो भने स्थिति डरलाग्दो हुन्छ जुन अहिले बन्न जाँदैछ। किनकि सम्माननीय सभामुख महोदय, यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती भ्रष्ट शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। नेपाली कङ्ग्रेसका सांसदहरूको विरोधका बावजुद संसदबाट पारित गर्न खोजिएको सूचना प्रविधि विधेयक भन्छ कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के? यस्तै अस्पष्ट कानुनी व्यवस्थाले अभिव्यक्तिको स्वतन्त्रतामा बन्देज लगाउने भन्दै भारतको सर्वोच्च अदालतले 2015 सिङ्गल वर्सेस युनियन अफ इन्डियाको मुद्दामा 2002 बनेको भारतको सूचना प्रविधि ऐनको दफा 66A असंवैधानिक भन्दै खारेज गर्यो। हाम्रोमा त भारतको भन्दा कठोर कानुन बनाउन लागि छ। सम्माननीय सभामुख महोदय, जिस्काउने, झुक्क्याउने के हो? यसको परिभाषा गर्ने अन्तिम अधिकार सूचना प्रविधि अदालतलाई दिन लागि छ। र याद रहोस्, सूचना प्रविधि अदालतकोमा रहने 3 सदस्यहरू सरकारले आफ्नो मनखुसी छान्न पाउनेछ। सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै म जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रकाश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू, त्यसकारणले गर्दा होसियार, तपाईँको कथा संवाद गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार, गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार, समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार, म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार, किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु, यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिरहेछ, यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि, अरू कसैको खिलाफमा प्रयोग हो भन्ठानिएको छ, एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ठानिएको छ, एक कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ठानिएको छ। तर यस्तै गर्ने अवस्था रहने हो भने सम्माननीय सभामुख महोदय, एक दिन हाम्रो दिन यस्तो आउनेछ, जर्मन कवि मार्टिन निमरले भनेको जस्तै, पहिले उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ, उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ, उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ, जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्माननीय सभामुख महोदय, यस्तै अवस्था आउँदैछ, उठौँ, बोलौँ, जागौँ, सरकारको यो कानुनका विरुद्ध अहिले हो बोल्ने बेला। म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन, हाम्रो आन्दोलनको, हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। त्यसैले म सबैलाई आजैबाट यो कानुनका बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि पनि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद। मान्य श्री एकवाल मिया, समय 3 मिनट।
सामान्य सभामुख महोदय, 12 वर्षमा आको हावाहुरीले घर भत्काएकोमा त्यहाँ चाहिँ काम घर बनाउने काम सुरु भएको छ र राहत दिने काम पनि सुरु भएको छ। तर त्यहाँ क्या प्रशासन जीहरूले के कस्तो सर्वे गर्नु भएको छ कि एउटा गाउँपालिकाको एउटा वार्ड सिंगल त्यो चाहिँ छुटेको छ, आजसम्म उहाँहरूको ध्यान गएको छैन। त्यहाँ परवानीपुर गाउँपालिका वार्ड नम्बर 1 खुटवा टोल कटी भन्ने ठाउँ र त्यही दुईटा टाँसिएको छ, पर्सौनी गाउँपालिका वाडा नम्बर 3 खुटवा र यो परवानीपुरको 1 खुटवा कटी भन्ने ठाउँ दुईटै टाँसिएको छ र दुईटै एक ठाउँमा भएको हुनाले त्यहाँ चाहिँ खुटवा पर्सौनी गाउँपालिका 3 नम्बरमा चाहिँ सबै घर बन्ने राहत दिने काम भएको छ र त्यहाँ त्यही परवानीपुर गाउँपालिका 1 नम्बर वार्डको अहिलेसम्म त्यहाँ चाहिँ न हाम्रो प्रशासनजीहरू पुग्नु भएको छ न कसैको त्यहाँसम्म आँखा पुगेको छ अहिलेसम्म। त्यहाँका किसानहरू अहिले र जनताहरू अहिले चाहिँ एकदम आन्दोलनमा छन् र उहाँहरू चाहिँ डेलिगेसन दिने तर्करमा छन्। त्यस कारणले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, परवानीपुर गाउँपालिका वार्ड नम्बर 1 त्यहाँ पनि सर्वे गरी के कति घरहरू छन् तिनीहरूलाई पनि राहतको व्यवस्था चाँडोभन्दा चाँडो होस् म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को अब हुलाकी राजमार्ग जुन बन्दैछ मधेसमा तराईमा, अब 12 वर्षाको सहर बजारतिर गाउँतिर सडक बन्नुभन्दा पहिला नै नाला निर्माण भएको छ। नाला निर्माण हुँदा त्यहाँ 2-3 फिट सडक रोड जुन छ रोडदेखि माथि चाहिँ नाला निर्माण भएको छ, किनकि यो लेबलले मिलाएको छ, त्यो राम्रो कुरो हो। तर बरसातको समयमा अहिले हुँदाखेरि त्यहाँ न माटोले पुरिएको छ न ग्रेबलले पुरिएको छ, त्यहाँ बरसात हुँदा 3-2 फिटसम्म पानी पुरा जम्ने हुन्छ र त्यसैमा बाइक मोटरसाइकल गाडीहरू त्यसैमा चाहिँ गुड्ने गर्छन्, दौड्ने काम गर्छन्। त्यसमा कतिजना खस्ने पनि खसेर कतिजनाको घाउ चोट समेत पनि लागेका छन्। त्यस कारणले सम्बन्धित मन्त्रालय निकायको म सभामुखजु मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि जहाँ नाला निर्माण भइसकेको छ त्यहाँ चाँडोभन्दा चाँडो नै माटो र ग्रेबल गिटीले चाहिँ पुरेर रोडसम्मको लेभलमा मिलाइदिनुपर्छ कि आवत जावत सजिलो होस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को अब यो आर्थिक वर्ष अब बित्न लाग्यो, कुनै कुनै ठाउँमा वैशाखमा ज्येष्ठमा पनि कार्यादेश आएको छ, विकासको काम अहिले नै यो ज्येष्ठ असाढमा द्रुत गतिमा भइरहेको हुनाले यहाँ गिटी बालुवा खोला नाला बन्द भएको छ, त्यसलाई माने श्री सरिता गिरी, समय 3 मिनट। सभामुख महोदय, सिराहा जिला में लहान नगरपालिका सबसे पुराना नगरपालिका है, वहाँ बलान और खुट्टी के का जहाँ मिलन बिंदु है वहाँ पे बरसों के दो नदियों के धार के कारण जो वहाँ पे एक ज़मीन का एक टुकड़ा धीरे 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 जिसको उकास ज़मीन कहते हैं वह वहाँ पे निर्मित हुआ है। वह लगभग 35 बीघा जगह का प्लॉट है और राजमार्ग से 1 किलोमीटर के अंदर की दूरी में वो पड़ता है। सभामुख महोदय, 2071 साल में वहाँ पर एक नगर प्रमुख अधिकृत गए थे, महेंद्र मेंख्याम मैं नाम जानती हूँ। उन्होंने जो अभी यहाँ पे इस सदन में भू माफिया की बात आ रही है वह विषय भी इसी नगर पालिका का जो अभी डंपिंग साइट का जो विवाद है उससे संबंधित है। सभामुख महोदय, महेंद्र मेंख्याम ने उस 35 बीघा उकास जगह को और जब वहाँ पे फोहर मैला फेंकने की कार्रवाई को शुरू करने का प्रयास किया तो उस वक्त वहाँ की स्थानीय जनता आंदोलित हुई और उन लोग वहाँ कोर्ट में अदालत में राजबिराज पुनरावेदन अदालत में उन्होंने PIL भी दर्ता कराया,
ज्येष्ठ 21 गते पीआईएल दर्ता हुआ कि वह बस्ती के नज़दीक की जगह है, वहाँ पे बहुत ही अच्छी जगह है, खेलकूद स्टेडियम बनाने की बात चल रही है, कृषि बाजार बनाने की बात चल रही है, यहाँ पे फोहर मैला नहीं फेंकना चाहिए। और जब 22 गते अदालत ने आदेश दिया कि 29 गते को हम लोग इसमें अंतरिम आदेश के लिए छलफल करेंगे, पार्शियल अंतरिम आदेश अदालत 22 गते को दे चुकी थी। इसी बीच में 22 से लेके और 28 गते के बीच में महेंद्र मेंख्याम ने वहाँ स्थानीय वासियों को जान मार देंगे, गोली से ख़त्म करवा देंगे या तुमको उठवा देंगे, ऐसी धमकियाँ देकर और 28 गते एक सहमति कराया और उस सहमति को ले जाके अदालत को प्रभावित करने के दृष्टिकोण से उस सहमति को कराया गया, वह सहमति जाके अदालत पे पेश किया, लेकिन अदालत ने उसको तामेली में रखा। आज फिर वही विवाद का विषय आ गया है और सारा समाज समुदाय सब आंदोलित है, महिलाएं झाड़ू लेके सड़क पे उतर चुकी हैं और डीएसपी सीटीओ सब लोग सलाह दिए हैं कि नहीं, यह जगह उपयुक्त नहीं है, आप दूसरी जगह पे डंपिंग साइट बना के और आप फोहर मैला फेंकिए। लेकिन लहान नगर पालिका के मेयर के कान में कुछ भी नहीं जा रहा है, क्योंकि यह भू माफिया से संचालित लहान नगर पालिका के मेयर हैं। सभामुख महोदय, मैं इस सदन के मार्फत संघीय प्रशासन मंत्रालय का गंभीर ध्यान आकर्षण कराना चाहती हूँ। जब समाज कानून, जबकि 2068 साल में फोर महिला व्यवस्थापन ऐन आ चुका है, 2070 साल में नियमावली आ चुका है, अभी तक हम लोग इतना वातावरण संशोधन कर चुके हैं, जन स्वास्थ्य विधेयक आ चुका है, सब कानून के विपरीत पे जाके मेयर जो एक गलत ढंग से जनता के स्वस्थ रहने का अधिकार का जो हनन कर रहे हैं, प्रदूषण रहित समाज में रहने का जो हनन करने पर उतारू हो गए हैं, मैं मान्य श्री राजेंद्र प्रसाद लिंगडेन। सम्माननीय सभामुख महोदय, सरकारले पेश गरेको गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकको विरोधमा काठमाडौँका हजारौँ जनता सडकमा प्रदर्शन गरिरहेका छन्। यो विधेयक कार्यान्वयनमा आयो भने गुठीहरू सरकारले नियुक्ति गरेका पदाधिकारीहरू रहेको प्राधिकरणमा गाभिनेछन्, गुठियारहरूको हक स्वतः समाप्त हुनेछ, गुठीको जग्गा मन्दिर सम्पदा र धार्मिक स्थलहरू ठेक्कामा सञ्चालन गर्न दिन सकिनेछ, गुठीमा व्यापारी र भूमिमाफियाको प्रवेश खुल्नेछ। गुठीहरू स्वतः समाप्त हुँदै जानेछन् भने नयाँ सार्वजनिक वा निजी गुठी स्थापना वा धार्मिक स्थल निर्माण गर्न कठिन प्राय हुनेछ, सबै पर्वहरू लोप भएर जाने खतरा बढ्नेछ। त्यसैले सभामुख महोदय, हिन्दू बौद्ध किराँत संस्कृति र रैथाने रीतिरिवाज गुठी हाम्रा नेपाली मौलिकता हुन्। यो मौलिकता किराँतकालबाट, खास गरी यो गुठी परम्परा किराँतकालबाट प्रारम्भ भई लिच्छविकालमा विकसित भएको, यो माथिको हस्तक्षेप केवल गुठियारमाथिको हस्तक्षेप मात्र होइन, सनातन परम्परामाथिको आक्रमण हो। जङ्गलमा सडकमा भएको बेला नेवारलाई नेवार राज्य नै दिन्छु भन्नेहरू सत्तामा भएका बेला नेवारको गुठी पनि खोसिदिने, म सरकारसँग आग्रह गर्न चाहन्छु, स्थिति बिग्रन अगावै यो विधेयक फिर्ता लिएर गुठीलाई संरक्षण र प्रवर्धन गर्ने, उपत्यका बाहिरका मोहीहरूका समस्या समेत समाधान हुने गरी नयाँ विधेयक पेश होस्। आफ्नो सनातन परम्पराका पक्षमा उभिएका जनतालाई होच्याउने र चिड्याउने ढङ्गले गुठी परम्परा सम्बन्धवादको प्रतीक हो भन्नु आगोमा घिउ थप्ने काम हो। मैले भनेको र बुझेको मात्रै सत्य हो, सबैले मेरो कुरा मान्नुपर्छ भन्ने सोच सर्वसत्तावादी सोच हो। यस्तो कार्य अविलम्ब रोकिनु सरकारका लागि समेत स्वास्थ्यकर हुन्छ। सम्माननीय सभामुख महोदय, आज पूर्ण दोहोऱ्याउन चाहन्छु, कुनै पनि देश भूगोलले मात्र नबन्ने रहेछ। 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो, तर आज छैन। आज पनि सिक्किमको भूगोल कसैले बोकेर कतै लगेको छैन, जहाँको तहीँ छ, नाम पनि उही छ, तर देश छैन। देश हुनका लागि भूगोल बाहेक
स्थायित्वका अन्य केही आधार स्तम्भहरू पनि हुन्छन्। ती सबै समाप्त भएपछि देशको अस्तित्व स्वतः समाप्त हुने रहेछ। सिक्किममा राजसंस्था ढल्यो, सिक्किम पनि ढल्यो। हाम्रोमा पनि स्थायित्व र पहिचानका आधारहरू अनेक बहानामा भत्काउने क्रम बढिरहेको छ। सनातन परम्परा हाम्रो स्थायित्व र पहिचानको महत्त्वपूर्ण आधार स्तम्भ हो। दोहोऱ्याउन चाहन्छु, गुठीमाथिको आक्रमण यही सनातन परम्परा र पहिचानमाथिको आक्रमण हो। यो अविलम्ब रोकियोस्। धन्यवाद। मान्य श्री इन्दु कुमारी शर्मा, समय 3 मिनट। सम्माननीय सभा महोदय, लोक सेवा आयोगले स्थानीय तहमा पदपूर्तिका निम्ति निकालेको विज्ञापन संविधानको मूल मर्म र भावना विपरीत छ। नेपाली जनताको लामो क्रान्ति सङ्घर्ष र बलिदानबाट प्राप्त समानुपातिक समावेशी प्रतिनिधित्व जो संविधानले नै ग्यारेन्टी गरिसकेको छ, मुलुकको महत्त्वपूर्ण संवैधानिक निकायबाट प्राप्त परिवर्तनलाई उल्ट्याउने, द्वन्द बढाउने र जनतामा भ्रम पैदा गरी संघीयता नै धरापमा पार्न खोजिँदैछ। सभामुख महोदय, यो किमार्थ मान्य हुनेवाला छैन। जुन खालको कर्मचारी माग गरियो त्यो प्रक्रिया नै सही छैन, किनभने संविधानले तिनै तहको अधिकार बाँडफाँड गरी स्थानीयलाई अलग्गै, प्रदेशलाई अलग्गै र सङ्घलाई अलग्गै आफ्नो अधिकार भइसकेपछि तिनै तहमा सरकार छ। तिनै तहको सरकारले आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ। अहिलेको यो विज्ञापन कानुनको आधारमा गर्न खोजिँदैछ। यो विज्ञापन संविधानले नै सबैको अधिकार ग्यारेन्टी गरिसकेपछि संविधानमा नै टेकेर निर्णय गर्नुपर्ने हो, यहाँ कानुनमा टेकेर बनाइँदैछ। सभामुख महोदय, संविधानभन्दा माथि कानुन कुनै हिसाबले हुन सक्दैन। नेपालको संविधानको धारा 38(4), 40(1), धारा 221, 226, 227, 244, 285 सङ्घ प्रदेश र स्थानीय तहको अधिकार किटान गरिएको छ। यसै अनुसार स्थानीय सरकार सञ्चालन 2075 दफा 83 गाउँपालिका नगरपालिकाहरूको आफ्नो कार्यबोधबारे राजस्व क्षमता खर्च स्थानीय आवश्यकता र विशिष्टताका आधारमा समेत ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र सङ्गठन तथा व्यवस्थापन संरक्षणको आधारमा गाउँपालिका नगरपालिकामा विषयगत शाखा वा महाशाखा रहेको सङ्गठन संरचना कायम गर्नुपर्ने भनिएको छ। त्यस्तै प्रत्येक वडाको सङ्गठन संरचना समेत समावेशी हुनुपर्ने भनिएको छ। कर्मचारी दरबन्दी तलब भत्ता सञ्चय कटी रकम तयार पार्दा योगदानका आधारमा हुनुपर्नेछ भनिएको छ। स्थानीय तहमा कति कर्मचारी चाहिन्छ भन्ने कुरा त स्थानीय सरकारले पो माग